Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Saff Championship 2023 ko barema. So without wasting any time, let's get started. 20th June dekhi 3rd July 2023 samma sanchalan hune Saff Championship Bharat le aayojana garne lagbhag pakka bhaisakeko cha. Kul 6 wata हालको कन्टेक्स्टमा कुल 6 वटा टिमले सहभागिता जनाउन लागेको साफ च्याम्पियनसिपमा भने बांग्लादेश, भुटान, इन्डिया, मालदिव्स, नेपाल सहित पाकिस्तानले पनि सहभागिता जनाउँदैछ। साउथ एसियन फुटबल फेडरेशनकै अङ्ग रहेको श्रीलंकन राष्ट्रिय फुटबल टोलीले भने यस पटक साफ गुमाउन सक्ने सम्भावना उच्च देखिन्छ। जनवरी 2023मा गभर्नमेन्ट इन्टरफेरेन्सका कारण फुटबलको अभिभावक संस्था फिफाले श्रीलंकन राष्ट्रिय फुटबल टोलीलाई प्रतिबन्ध लगाएसँगै श्रीलंकन राष्ट्रिय फुटबल टोलीले भने साफ च्याम्पियनसिप गुमाउने सम्भावना उच्च रहेको छ र यस पटकको लागि आयोजकको छनौटका लागि नेपालले पनि बिड गरेको भन्ने केही सामाजिक सञ्जालहरूमा हल्ला आएता पनि अन्ततः भारतले आयोजना गर्न लागेको साफ च्याम्पियनसिपमा सबैभन्दा धेरै अपिरियन्स नेपाल र इन्डियाको रहनेछ। 14औं साफ च्याम्पियनसिपमा नेपाल र भारतले समान 14 पटक प्रतिस्पर्धा गर्दैछन् भने बांग्लादेशको यो 13औं साफ च्याम्पियनसिप हुनेछ। पाकिस्तानको 12औं, मालदिव्सको 12औं र भुटानको 9औं साफ च्याम्पियनसिप हुनेछ भने हालको फिफा वरियताको कुरा गर्नुपर्दा बांग्लादेश हाल 192औं स्थानमा छ, भुटान 185औं स्थानमा छ, भारत 106औं स्थानमा छ, मालदिव्स 156औं स्थानमा छ, नेपाल 175औं स्थानमा छ र पाकिस्तान भने 195औं स्थानमा रहेको छ भने बेस्ट रिजल्टको कुरा गर्नुपर्दा बांग्लादेश 2003मा एकपटक च्याम्पियन भइसकेको छ, भुटानले 2008मा सेमिफाइनल एकपटक खेलेको छ भने भारतले सबैभन्दा धेरै पटक 1993, 1997, 1999, 2005, 2009, 2011, 2015 र 2021मा साफ च्याम्पियनसिपको विजेता बन्न सफल भएको छ भने मालदिव्सले दुई पटक ट्रफी उछाल्दै 2008 र 2018मा साफ च्याम्पियनसिप विजेता बन्न पुगेको थियो भने नेपालको लागि भने हालसम्मको उत्कृष्ट नतिजा दोस्रो स्थानमा 2021मा नेपाल फाइनल पुगेर फाइनलबाट नक हुन पुगेको थियो या भनौँ भारतसँग 3-0 गोल अन्तरले पराजित हुन पुगेको थियो भने पाकिस्तानको उत्कृष्ट प्रदर्शन 1997मा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो पाकिस्तान र यसपटकको साफ च्याम्पियनसिपको कुरा गर्नुपर्दा यसपटक साफ च्याम्पियनसिपलाई केही हदसम्म ग्रुप स्टेज र नकआउट स्टेजेसमा डिभाइड गरेर सञ्चालन गर्ने कुरा भए तापनि यसको टुङ्गो भने हालसम्म लागिसकेको छैन। आशा गरौँ यसपटक पनि साफ च्याम्पियनसिप उत्कृष्ट खेल प्रदर्शनसँगै अन्त्य हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका लागि साफ च्याम्पियनसिपको लागि अग्रिम शुभकामनाका साथ आजको लागि भने भिडियो यति नै। थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हजुरहरूको थट्स कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। वान टिम वान गोल। जय नेपाल।